हाई तिमीलाई थाहा छ एसईमा साइन्समा धेरै विद्यार्थीहरू त्यही ठाउँमा गल्ती गर्छन् जहाँ प्रश्न सोझो हुन्छ तर उत्तर अलि ट्रिकी हुन्छ। त्यो गल्ती अब तिमीले दोहोऱ्याउने छैनौ किनभने आजको भिडियोमा हामी ल्याएका छौँ क्लास 10 साइन्स मोडल क्वेसन पेपर सेट 3 का कम्प्लिट सल्युसन, त्यो पनि इङ्ग्लिस मिडियममा बिल्कुलै इजी स्टाइलमा। तिमी अहिले पढ्दैछौ भने यो भिडियो अन्तिम समय हेर्नुहोस् किनकि अन्त्यमा आउने सल्युसन टिप्सले तिम्रो मार्क्स बुस्ट गर्छ। एसईमा अब तिमीहरू तयार हौ, कपी र पेन लिनुहोस् किनभने अब सुरु हुँदैछ तिम्रो एसई साइन्स तयारीको टर्निङ पोइन्ट। यो हो मिस्टर स्टुडेन्ट च्यानल जहाँ पढाइ हुन्छ इजी र एक्जाम हुन्छ ब्रिजी। सुरु गरौँ सेट 3 को फर्स्ट क्वेसनबाट। लेट्स बिगिन। र अन्त्यमा भन्नुपर्दा लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला किनभने त्यसले गर्दा हामीले धेरै मोटिभेट मिल्छ र यस्तै खालका नयाँ भन्दा नयाँ कन्टेन्ट लिएर आउँदै रहन्छौँ। ल थ्याङ्क यू सो मच, सब्सक्राइब फर मोर अपडेट।